अमेरिकन आइडलको उपविजेता बने दिवेश। नेपाली युवा दिवेश पोखरेल अमेरिकाको गायन रियालिटी सो अमेरिकन आइडलको उपाधि जित्न चुकेका छन्। दिवेशको चुनौती पन्छाउँदै जज साम अमेरिकन आइडल बनिन्। दिवेश उपविजेता बने। आज भएको फाइनल राउन्डका क्रममा भोटिङको आधारमा साम अमेरिकन आइडल घोषित भएका हुन्। दिवेशलाई उपाधि विजेताको दावेदारको रूपमा हेरिरहेको थियो। उनी टप 2 मा पुगे पनि उपाधि जित्न पर्याप्त भोट आएन। यद्यपि अमेरिकन आइडलको फाइनल पुग्ने उनी पहिलो नेपाली बनेका छन्। उपाधि विजेता 21 वर्षीय जज सामको वास्तविक नाम समन्था डियाज हो। उनी लाइब्रेरियन मूलकी अश्वेत गायिका हुन्। न्युयोर्क निवासी सामले मिडल स्कुलदेखि नै न्युयोर्कका सबवे र ट्रेनहरूमा गाउने गर्थिन्। उनी साना छँदा आमा जेल परेकाले उनलाई हजुरआमाले हुर्काएकी हुन्। उनी पहिलो अडिसनबाटै निर्णायकहरूलाई प्रभावित तुल्याउँदै आएका थिइन्। सामलाई जिताउनका लागि लाइब्रेरियामा अभियान नै चलाइएको थियो। My name is Divesh Pokhrel and I go by the stage name called Arthur Gun and I was born in Nepal, Kathmandu. नेपाली गायक दिवेश पोखरेल यसरी छाने अमेरिकन आइडलमा। This is in the middle of Kansas. Arthur, you're a rock star. Thank you. काठमाडौँका दिवेश पोखरेल अमेरिकन आइडल हलिउडको प्रस्तुतिको लागि छानिएका छन्। आइतबार अमेरिकी च्यानल एबीसीबाट प्रसारणको पहिलो श्रृङ्खलाबाट उनी छानिएका हुन्। आर्थर गनका उपनामले गाउँदै आएका 20 वर्षीय पोखरेल करिब 6 वर्ष अघि अमेरिका आएका हुन्। उनी आफ्ना बुबा आमा सहितको परिवार क्यान्सस राज्यको बिचिन्डामा बस्छन्। छनौटमा प्रस्तुत हुँदा नमस्ते गर्दै उपस्थित भएका र बारम्बार नमस्ते गरिरहेका देखिन्थे। उनले आफू नेपालमा जन्मेको र आफू नेपालको सुन्दरतामाथि प्रकाश पार्ने कोसिस कार्यक्रममा गरिरहेका थिए। My name is Divesh Pokhrel and I go by the stage name called Arthur Gun. Arthur Gunn. Yeah, I'm living in Wichita, Kansas for 5 years now and I was born in Nepal, Kathmandu. Yeah, Nepal is a very beautiful country. You go up mountains and hills everywhere and everyone is friendly. Yeah, it is a wonderful place. उनको प्रस्तुतिबाट जजहरू समेत निकै आकर्षित भएका थिए। What an American story. This is in the middle of Kansas. जी आइकन रिपोर्ट। खाते भारत का है, गाते चीन का है। इसी खबर का रुख कर लेते हैं। भारत में फिल्मों से मशहूर ही अभिनेत्री मनीषा कोइराला ने नेपाल के विवादित नक्शे पर नेपाल का पक्ष लिया है। नेपालको पक्षमा बोलेको भन्दै मनीषा कोइरालामाथि खनिए भारतीय मिडिया। भारत में फिल्मों से मशहूर ही अभिनेत्री मनीषा कोइराला ने नेपाल के विवादित नक्शे पर नेपाल का पक्ष लिया है। नेपाली अभिनेत्री ने नेपाल के दावे को सही बताया है। नेपाली विदेश मंत्री प्रदीप गव्याली के ट्वीट का जवाब देते हुए मनीषा कोइराला ने ये भी बात कही है। सिर्फ इतना ही नहीं, उन्होंने इस मुद्दे पर चीन को भी पार्टी माना है। दरअसल मनीषा कोइराला का अगर आप ट्वीट देखें तो बकायदा उन्होंने कहा है कि जो दावा नेपाल की कैबिनेट ने नए मैप के जरिए किया है वो ठीक है। मनीषा कोइराला यही नहीं रुकी, वो तो आगे जाकर ये कह गई कि अच्छी बात है कि अब 3 देश मिलकर इस मुद्दे पर बात कर सकते हैं। 3 देश मतलब भारत, नेपाल और चीन। देखिए, नेपाल ने अपनी कैबिनेट में भारत के 3 इलाकों को अपने इलाके का बताया, अपना बताया और उसको लेकर एक विवादित नक्शा पास किया। उसी पर मुखर होकर अब सामने आ गई है मनीषा कोइराला, जो कि अब तक कहीं भी तस्वीर में नहीं थी और उन्होंने इस मुद्दे पर एक विवादित बयान दे दिया। और इसलिए हम आपको खबर दिखा रहे हैं कि खाते भारत का है और गीत चीन का गाते हैं। नेपाली नागरिक रही मनीषा कोइराला, बड़ी फिल्मों में स्टार बनी, स्टारडम हासिल हुई उनको रोजगार यहाँ भारत में मिला।
बलिउडमा लामो समय काम गरेकी नेपाली अभिनेत्री मनिषा कोइरालामाथि अहिले भारतीय मिडियाहरू खनिएको छन्। नेपाल सरकारले नयाँ नक्सा पारित गरेको विषयमा मनिषाको एउटा ट्विटलाई लिएर उनीहरू आक्रोशमा पोखिएका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको नयाँ नक्सा पारित भएको विषयमा एउटा ट्विट गरेको मनिषाले पनि फेरि रिट्विट गरेका थिइन्। उनले त्यसमा लेखेकी छिन्, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादको लागि हामी आशावादी छौँ। मनिषाको यही ट्विट भारतीय मिडियाहरूलाई असहाय भएको छ। एपीबी टेलिभिजनले खाती भारत की और गाती चीन की भन्दै समाचार प्रसारण गरेको छ। चीनको इसारामा मनिषा कोइरालाले यो ट्विट गरेको उक्त समाचारमा दाबी गरिएको छ। मनिषाले जे जति नाम कमाएकी छिन् त्यो भारतले दिएको हो, तर आज उनी खुलेर नेपालको समर्थनमा उत्रेकी छन्। नेपालको सरकारले जारी गरेको विवादास्पद नक्सालाई तारिफ गरेका छिन्, सो टेलिभिजनले भनेको छन्। देखिए, इसलिए हम बार बार कह रहे हैं कि खाते भारत का है और गीत जो है वो चीन के गाते हैं। देखिए, मनीषा कोइराला को स्टारडम भी यहीं से मिला। मनीषा कोइराला को जो भी कुछ है आज मनीषा कोइराला दुनिया में, उनकी जो पहचान है वो भारत की फिल्म इंडस्ट्री की वजह से है। लेकिन मनीषा कोइराला का ये ट्वीट जो है वो दिल दुखाने वाला है। भारत में रहकर भारत से रोजी रोटी कमाने वाले अब ऐसे विवादास्पद नक्शे पर ट्वीट करके चीन को पार्टी बनाने की कोशिश में जुटे हुए। तो चीन के इशारे पर क्या मनीषा कोइराला कर रही हैं एक्टिंग? देखिए, पिछले कई दिनों से चीन के इशारे पर नेपाल की तरफ से जो बयान आ रहे थे वो अच्छे नहीं थे। नेपाल की तरफ से कल एक बयान दिया गया कि दरअसल जो वायरस है वो चीन की तरफ से जो आया वो अलग था, भारत की तरफ का जो वायरस था वो अलग था। ये वो मैप है जो नेपाल की कैबिनेट ने पास किया था। इस मैप में 2 इलाके, खासतौर पर कालापानी और लिम्पू लेक को नेपाल ने अपने हिस्से का बताया और इस मैप का समर्थन कर रही है मनीषा कोइराला। समाचारमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारतबाट आएको भाइरस कडा भएको विषयलाई गरेको टिप्पणी माथि पनि आपत्ति जनाएको छ। आपको बता दें कि नेपाल के प्रधानमंत्री केपी शर्मा ओली ने इतना विवादित बयान दिया कि बोलते बोलते वो ये भी बोल गए कि चीन की तरफ से जो वायरस आया वो सॉफ्ट वायरस था, जो भारत से वायरस आया वो हार्ड वायरस है। यानी चीन से जो केसेस नेपाल आए वो लोग तो जल्दी ठीक हो गए। अभिनेत्री कोइरालामाथि ट्विटरमा पनि भारतीय नागरिकहरू जाइ लागेका छन्। दीपक राजगिरी भन्छन्, मनिषाको राष्ट्रप्रेम स्वाभाविक। अभिनेत्री मनिषा कोइरालालाई अहिले भारतीय मिडिया र सामाजिक सञ्जालमा आक्रमण तारो बनाएको छ। नेपाली राष्ट्रियताको पक्षमा मनिषाले गरेको एउटा ट्विटलाई लिएर भारतीय मिडियाले निरन्तर गाली गरिरहेको छन्। मनिषाले भारतको नुन खाएर चीनको पक्षपोषण गरिन्, एपीएम न्युजले ठाडै भन्यो। उनले चीनकै उक्साहटमा यो ट्विट गरेको भन्ने सम्म समाचारमा लगाएको छ। हास्य कलाकार दीपक राजगिरी चाहिँ भारतीय मिडियाको यो प्रोपागान्डालाई हास्यास्पद भन्छन्। उनले मनिषाको राष्ट्रप्रेमलाई स्वाभाविक र सही समयमा प्रकट भएको बताए। नेपाली रणनीति कौन लोग को देती है? बलिउडको भिडियो हटाउन नेपाली सेलिब्रिटीको अनुष्का शर्मालाई धम्की। सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा भिडियो नेपाल हाल तीव्र आलोचना भइरहेको छ। सुरुमा नायिका रेखा थापाले यसको आलोचना गरेको थिइन्। बिस्तारै यसमा सरिता लामिछाने, रिचा शर्मा, केके अधिकारी लगायत दर्जनौं सेलिब्रिटी र कलाकारहरू जोडिएका छन्। यस्तै आम नेपालीले पनि भिडियो हटाउन माग गरेका छन्। बलिउडको पात्र लोक नामक टेलिभिजनमा नेपाली केटीलाई गाली गर्दै अपशब्द प्रयोग गरिएको छ। उक्त भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। अनुष्का शर्माले निर्माण गरेको पाताल लोकको दोस्रो भागमा उक्त सामग्री समावेश छ। यस विषयमा अहिले सामाजिक सञ्जाल रङ्गिएको छ। हालै भारतले नेपालको सीमा अतिक्रमण गरेको विषयमा आवाज उठिरहेको छ। सोही क्रममा भिडियोमा नेपालको प्रतिष्ठामाथि आँच आउने गरी अपशब्द प्रयोग गरिएको भन्दै सेलिब्रिटी र फिल्मकर्मीले आवाज उठाएको हुन्। इन्स्टाग्राममा नम्रताका 6 लाख फलोअर्स,
कलाकारको लोकप्रियताको मापन सामाजिक सञ्जालमा उनीहरूलाई पछ्याउनेको सङ्ख्या र हलमा उनीहरूको चलचित्रलाई पछ्याउने दर्शकको भिडको आधारमा गर्न सकिन्छ। हुन त सामाजिक सञ्जालमा गजबको फलोअर्स कमाएका कलाकारका चलचित्रले पनि हलमा पानी माग्न पाएका छैनन्। तर सामाजिक सञ्जाल कलाकारको फ्यानसँग जोडिने दरिलो माध्यम भने बनेको छ। सामाजिक सञ्जाल इन्स्टाग्राममा नेपाली कलाकारहरू निकै सक्रिय छन्। इन्स्टाग्राममा दैनिक अभ्यस्त रहने कलाकारहरू फ्यानसँग आफ्ना कुराहरू सेयर गरिरहेका हुन्छन्। नायिका नम्रता श्रेष्ठको इन्स्टाग्राममा फलोअर्स 6 लाख पुगेका छन्। नम्रताले सबैको मायाको लागि धन्यवाद दिएकी छिन्। सामाजिक सञ्जालमा नम्रता आफ्नो दैनिक क्रियाकलाप, चलचित्रको प्रचार र आफूलाई मन परेका कुरा सेयर गर्छिन्। इन्स्टाग्राममा सर्वाधिक फलोअर्स कमाएका थोरै नायिकाहरूको सूचीमा नम्रता अग्रपङ्क्तिमा छिन्। नायिका प्रियङ्का कार्कीको इन्स्टाग्राममा सबैभन्दा धेरै फलोअर्स छन्। अमेरिकन आइडलको उपविजेता बने दिवेश। नेपाली युवा दिवेश पोखरेल अमेरिकाको गायन रियालिटी सो अमेरिकन आइडलको उपाधि जित्न चुकेका छन्। दिवेशको चुनौती पन्छाउँदै जस साम अमेरिकन आइडल बनिन्। दिवेश उपविजेता बने। आज भएको फाइनल राउन्डका क्रममा भोटिङको आधारमा साम अमेरिकन आइडल घोषित भएका हुन्। दिवेशलाई उपाधि विजेताको दावेदारको रूपमा हेरिरहेको थियो। उनी टप 2 मा पुगे पनि उपाधि जित्न पर्याप्त भोट आएन। यद्यपि अमेरिकन आइडलको फाइनल पुग्ने उनी पहिलो नेपाली बनेका छन्। उपाधि विजेता 21 वर्षीय जस सामको वास्तविक नाम समन्था डियाज हो। उनी लाइब्रेरियन मूलकी अश्वेत गायिका हुन्। न्युयोर्क निवासी सामले मिडल स्कुलदेखि नै न्युयोर्कका सबवे र ट्रेनहरूमा गाउने गर्थिन्। उनी साना छँदा आमा जेल परेकाले उनलाई हजुरआमाले हुर्काएकी हुन्। उनी पहिलो अडिसनबाटै निर्णायकहरूलाई प्रभावित तुल्याउँदै आएका थिइन्। सामलाई जिताउनका लागि लाइब्रेरियामा अभियान नै चलाइएको थियो। My name is Divesh Pokhrel and I go by the stage name called Arthurgon and I was born in Nepal, Kathmandu. नेपाली गायक दिवेश पोखरेल यसरी छाने अमेरिकन आइडलमा। This is in the middle of Kansas. Arthur, you're a rock star. Thank you. काठमाडौँका दिवेश पोखरेल अमेरिकन आइडल हलिउडको प्रस्तुतिको लागि छानिएका छन्। आइतबार अमेरिकी च्यानल एबीसीबाट प्रसारणको पहिलो श्रृङ्खलाबाट उनी छानिएका हुन्। आर्थर गनका उपनामले गाउँदै आएका 20 वर्षीय पोखरेल करिब 6 वर्ष अघि अमेरिका आएका हुन्। उनी आफ्ना बुबा आमा सहितको परिवार क्यान्सस राज्यको बिचिन्डामा बस्छन्। छनौटमा प्रस्तुत हुँदा नमस्ते गर्दै उपस्थित भएका र बारम्बार नमस्ते गरिरहेका देखिन्थे। Good, how are you guys? Very well. उनले आफू नेपालमा जन्मेको र आफू नेपालको सुन्दरतामाथि प्रकाश पार्ने कोसिस कार्यक्रममा गरिरहेका थिए। My name is Divesh Pokhrel and I go by the stage name called Arthurgon. Arthur Gunn. Yeah, I'm living in Wichita, Kansas for 5 years now and I was born in Nepal, Kathmandu. Yeah, Nepal is a very beautiful country. You go up mountains and hills everywhere and everyone is friendly. Yeah, it is a wonderful place. उनको प्रस्तुतिबाट जजहरू समेत निकै आकर्षित भएका थिए। What an American story. This is in the middle of Kansas. जी आइकन रिपोर्ट।
इन्स्टाग्राममा नम्रताका 6 लाख फलोअर्स। कलाकारको लोकप्रियताको मापन सामाजिक सञ्जालमा उनीहरूलाई पछ्याउनेको सङ्ख्या र हलमा उनीहरूको चलचित्रलाई पछ्याउने दर्शकको भिडको आधारमा गर्न सकिन्छ। हुन त सामाजिक सञ्जालमा गजबको फलोअर्स कमाएका कलाकारका चलचित्रले पनि हलमा पानी माग्न पाएका छैनन्। तर सामाजिक सञ्जाल कलाकारको फ्यानसँग जोडिने दरिलो माध्यम भने बनेको छ। सामाजिक सञ्जाल इन्स्टाग्राममा नेपाली कलाकारहरू निकै सक्रिय छन्। इन्स्टाग्राममा दैनिक अभ्यस्त रहने कलाकारहरू फ्यानसँग आफ्ना कुराहरू सेयर गरिरहेका हुन्छन्। नायिका नम्रता श्रेष्ठको इन्स्टाग्राममा फलोअर्स 6 लाख पुगेका छन्। नम्रताले सबैको मायाको लागि धन्यवाद दिएकी छिन्। सामाजिक सञ्जालमा नम्रता आफ्नो दैनिक क्रियाकलाप, चलचित्रको प्रचार र आफूलाई मन परेका कुरा सेयर गर्छिन्। इन्स्टाग्राममा सर्वाधिक फलोअर्स कमाएका थोरै नायिकाहरूको सूचीमा नम्रता अग्रपङ्क्तिमा छिन्। नायिका प्रियङ्का कार्कीको इन्स्टाग्राममा सबैभन्दा धेरै फलोअर्स छन्। ढल्किदो उमेरमा पनि बोल्ड उषा। पूर्व मिस नेपाल उषा खड्की पछिल्लो समय फेसन व्यवसायमा छिन्। भर्खरै मात्र उनको 17 वर्षे वैवाहिक सम्बन्ध टुटेको छ। ललितपुरमा बुटिक सञ्चालन गर्दै आएकी उषाको एक छोरा र एक छोरी छिन्। अहिलेसम्मकै मिस नेपाल मध्येकी सुन्दरी उषा खड्की उमेर चढ्दै जाँदा समेत उनको सुन्दरतामा कमी आएको छैन। सामाजिक सञ्जालमा सक्रिय उनले फिक्का पहेँलो रङको छोटो वान पिस लगाएको निकै आकर्षक तस्बिर इन्स्टाग्राममा सार्वजनिक गरेकी छिन्। उक्त तस्बिरमा उनको हातमा भएको ट्याटू स्पष्ट देख्न सकिन्छ। नेपाली रणनीति कौन लोग को देती है। बलिउडको भिडियो हटाउन नेपाली सेलिब्रिटीको अनुष्का शर्मालाई धम्की। सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा भिडियो नेपाल हाल तीव्र आलोचना भइरहेको छ। सुरुमा नायिका रेखा थापाले यसको आलोचना गरेको थिइन्। बिस्तारै यसमा सरिता लामिछाने, रिचा शर्मा, केकी अधिकारी लगायत दर्जनौं सेलिब्रिटी र कलाकारहरू जोडिएका छन्। यस्तै आम नेपालीले पनि भिडियो हटाउन माग गरेका छन्। बलिउडको पातल लोक नामक टेलिभिजनमा नेपाली केटीलाई गाली गर्दै अपशब्द प्रयोग गरिएको छ। उक्त भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। अनुष्का शर्माले निर्माण गरेको पाताल लोकको दोस्रो भागमा उक्त सामग्री समावेश छ। यस विषयमा अहिले सामाजिक सञ्जाल रङ्गिएको छ। हालै भारतले नेपालको सीमा अतिक्रमण गरेको विषयमा आवाज उठिरहेको छ। सोही क्रममा भिडियोमा नेपालको प्रतिष्ठामाथि आँच आउने गरी अपशब्द प्रयोग गरिएको भन्दै सेलिब्रिटी र फिल्मकर्मीले आवाज उठाएको हुन्। चलचित्रका कलाकारले पनि यसको चर्को विरोध गरिरहेका छन्। तर यो सँगै अर्को एक प्रश्न पनि कलाकारहरूले उठाएका छन्। सामाजिक सञ्जालमा नेपाली कलाकारमाथि प्रयोग हुने अपशब्दको विषयमा भने कोही नबोलेको भन्दै केही कलाकारहरूले प्रश्न उठाएका हुन्। केही अधिकारी लेख्छिन्, भारतीयहरूले नेपाली सेलिब्रिटीलाई अपशब्द भन्न हामीबाटै सिकेका हुन्। युट्युबमा सार्वजनिक हुने भिडियो, फेसबुक, इन्स्टाग्राम तस्बिरहरूमा नेपाली कलाकारहरूमाथि निकै नै तल्लो स्तरको गाली गर्ने गरिन्छ। तर यो विषयमा नेपाली कलाकार एकजुट भएर विरोध गरेको कहिले देखिएन। नायिका रिचा शर्मा लेख्छिन्, फिल्मको निर्माणपछि नै नेपालीहरूसँग माफी माग्नुपर्छ र त्यो शब्द सिरिजबाट हटाउनुपर्छ। यस्तो बेलामा हामी सबै एक भएका छौँ। नेपाली कलाकार, मोडल, मिस नेपालहरूलाई टिप्पणीको विरोधमा म कहिले देखिन्न। यो टिप्पणी व्यक्ति विशेषलाई आएको भएर कसैले चासो नदेखाएको होला। त्यस्तो अपशब्द बोल्नेहरूलाई पाठ सिकाउनु पर्दैन हामीले।
मनिषाको जस्तै आशयको स्ट्याटस नायिका के अधिकारीले पनि लेखेकी थिए। नेपालको पक्षमा बोलेको भन्दै मनिषा कोइरालामाथि खनिए भारतीय मिडिया। बलिउडमा लामो समय काम गरेकी नेपाली अभिनेत्री मनिषा कोइरालामाथि अहिले भारतीय मिडियाहरू खनिएको छन्। नेपाल सरकारले नयाँ नक्सा पारित गरेको विषयमा मनिषाको एउटा ट्विटलाई लिएर उनीहरू आक्रोशमा पोखिएका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको नयाँ नक्सा पारित भएको विषयमा एउटा ट्विट गरेको मनिषाले पनि फेरि रिट्विट गरेकी थिइन्। उनले त्यसमा लेखेकी छिन्, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादको लागि हामी आशावादी छौँ। मनिषाको यही ट्विट भारतीय मिडियाहरूलाई असहाय भएको छ। एबीपी टेलिभिजनले खाती भारत की और गाती चीन की भन्दै समाचार प्रसारण गरेको छ। चीनको इसारामा मनिषा कोइरालाले यो ट्विट गरेको उक्त समाचारमा दाबी गरिएको छ। मनिषाले जे जति नाम कमाएकी छिन् त्यो भारतले दिएको हो, तर आज उनी खुलेर नेपालको समर्थनमा उत्रेकी छन्। नेपालको सरकारले जारी गरेको विवादास्पद नक्सालाई तारिफ गरेका छिन्, सो टेलिभिजनले भनेको छन्। समाचारमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारतबाट आएको भाइरस कडा भएको विषयलाई गरेको टिप्पणीमाथि पनि आपत्ति जनाएको छ। अभिनेत्री कोइरालामाथि ट्विटरमा पनि भारतीय नागरिकहरू जाइ लागेका छन्। दीपक राजगिरी भन्छन्, मनिषाको राष्ट्रप्रेम स्वाभाविक। अभिनेत्री मनिषा कोइरालालाई अहिले भारतीय मिडिया र सामाजिक सञ्जालमा आक्रमण तारो बनाएको छ। नेपाली राष्ट्रियताको पक्षमा मनिषाले गरेको एउटा ट्विटलाई लिएर भारतीय मिडियाले निरन्तर गाली गरिरहेको छन्। मनिषाले भारतको नुन खाएर चीनको पक्षपोषण गरिन्, एपीएफ न्युजले ठाडै भन्यो। उनले चीनकै उक्साहटमा यो ट्विट गरेको भन्ने सम्म आरोप समाचारमा लगाएको छ। हास्य कलाकार दीपक राजगिरी चाहिँ भारतीय मिडियाको यो प्रोपागान्डालाई हास्यास्पद भन्छन्। उनले मनिषाको राष्ट्रप्रेमलाई स्वाभाविक र सही समयमा प्रकट भएको बताए।